नमस्कार मित्रहरु आज मैले कम्पनी एन्ड कर्पोरेसन लबाट यो एलएलबी थर्ड इयर को टीयू सोल्युसन राख्ने क्रममा आज पनि केही महत्त्वपूर्ण क्वेशनहरु यहाँहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। पहिलो क्वेशन रहेको छ डिफरेंस बिटवीन ओर्डिनरी शेयर एन्ड प्रिफरेंस शेयर अर्थात साधारण शेयर र अग्राधिकार शेयर बीच फरक लेख्नुस् भनेको छ। ओर्डिनरी शेयर भनेको साधारण शेयर हो, प्रिफरेंस शेयर भनेको अग्राधिकार शेयर हो। अग्राधिकार शेयरलाई हामी संस्थापक शेयर पनि भन्छौं र साधारण शेयर भनेको चाहिँ अग्राधिकार शेयर बाहेक अरु सबै शेयरहरु चाहिँ के हो भन्दाखेरि साधारण शेयर हुन्। साधारण शेयरहरु हामी मार्केटबाट किन्न सक्छौं। अब फरक संस्थापक शेयर र साधारण शेयरमा के फरक रहेछ? संस्थाले निष्कासन गरेको शेयर मध्ये प्रतिफल तथा पूँजी फिर्तामा अग्र अधिकार हुने शेयरलाई अग्राधिकार शेयर वा संस्थापक शेयर भनिन्छ भने चाहिँ यदि कम्पनी चाहिँ घाटामा गयो अन्त त कम्पनी विघटन हुने भयो त्यस्तो कन्डिसन अथवा कम्पनी फाइदा भयो भने चाहिँ सबैभन्दा पहिला चाहिँ पूँजी फिर्ता चाहिँ यी संस्थापकहरूले पाउँछन् अनि मात्रै साधारण शेयर किन्नेहरूले पाउँछन्। त्यसैगरी साधारण शेयर छ कम्पनीमा हुने अग्राधिकार शेयर भन्दा बाहेकका शेयरलाई साधारण शेयर भनिन्छ भने चाहिँ यो पहिलो फरक। त्यसैगरी दोस्रो शेयर भने चाहिँ अग्राधिकार शेयर तुलनात्मक रूपमा कम जोखिमपूर्ण मानिन्छ। लेखा छ हेर्नुहोस् यहाँ यो चाहिँ कम अग्राधिकार शेयर चाहिँ तुलनात्मक रूपमा कम जोखिमपूर्ण मानिन्छ किनभने कम्पनीहरू विघटन गरियो अथवा कम्पनी घाटामा गयो भने पनि तपाईँको शेयर फिर्ताको रकमहरू चाहिँ यो संस्थापक शेयरहरूले अगाडि पाउँछ अनि मात्रै बचेको पैसा यता साधारण शेयर किन्नेहरूले पाउँछन्। अब त्यसै गरी साधारण शेयरमा हेरौँ के रहेछ ओर्डिनरी शेयरमा। कम्पनीको स्वामीको हैसियतले साधारण शेयरवालाहरूले बढी जोखिम उठाउनु पर्छ भनेको छ। अग्राधिकार शेयर कम तुलनात्मक कम जोखिमपूर्ण यता बढी जोखिमपूर्ण साधारण शेयरमा उठाउनुपर्छ। अनि अग्राधिकार शेयरहरू अर्थात् संस्थापक शेयरहरूले के गर्ने रहेछन् यो प्रिफरेन्स शेयरवालाहरूले अग्राधिकार शेयरवालाहरूले आफ्नो हकितसँग सम्बन्धित विषयमा छलफल हुने अवस्था बाहेक अन्य अवस्थामा वार्षिक साधारण सभामा भाग लिन पाउँदैनन् है। यिनीहरूले चाहिँ वार्षिक साधारण सभामा भाग लिन पाउँदैनन् यो संस्थापक शेयरवालाहरूले चाहिँ। तर साधारण अब साधारण शेयरवालाहरू के रहेछ साधारण शेयर होल्डरहरूले होल्डरहरूलाई कम्पनीको साधारण सभामा भाग लिई मतदान गर्ने अधिकार हुन्छ है। दिदीको हेर्नु त यहाँ अग्राधिकार यो संस्थापक शेयरहरू चाहिँ साधारण सभामा भाग लिन पाउँदैनन् भन्ने छ। अनि तर साधारण शेयर जुन ओर्डिनरी शेयर लिनेहरूले चाहिँ केमा भन्दाखेरि साधारण सभामा भाग लिई मतदान पनि गर्न पाउँछन्। त्यसै गरी अर्को फरक छ यो संस्थापक शेयरहरूमा के रहेछ। कम्पनी खारेजी हुने भएमा आफ्नो लगानी र सञ्चित लाभांश प्राप्त गर्ने सम्बन्धमा अग्राधिकार शेयरवालाहरूको अधिकार हुन्छ अग्राधिकार हुन्छ होइन। यिनीहरूलाई चाहिँ यदि कम्पनी घाटा गएको खण्डमा चाहिँ शेयर पाउने हकमा चाहिँ यिनीहरूलाई फर्स्ट प्रायोरिटी हुन्छ है यो अग्राधिकार शेयरवालाहरूलाई। भने सम्बन्धित कम्पनी यो अब साधारण शेयरवाला हेरौँ सम्बन्धित कम्पनी खारेजी गएको अवस्थामा डिबेन्चरवालाहरू र अग्राधिकार शेयरवालाहरूलाई भुक्तानी गर्नुपर्ने रकम गरिसकेपछि बाँकी रहेको रकम मात्र साधारण शेयरवालाहरूले दाबी गर्न सक्छन् है। अब यहाँ के हुन्छ यदि कम्पनी खारेजी अथवा गयो भने पहिलो अवस्थामा अग्राधिकार डिबेन्चरवालाहरू र अग्राधिकार शेयरवालाहरूलाई उनीहरू अगाडि चाहिँ उनीहरूको पैसा अथवा शेयर फिर्ता हुन्छ अनि मात्रै साधारण शेयर किन्नेहरूलाई फिर्ता हुन्छ। हामीले डिबेन्चर पनि मार्केटबाटै किन्नुपर्छ तर है। अब अर्को फरक छ अग्राधिकार शेयरमा के छ यसको लाभांश दर निश्चित गरिएको हुन्छ। यसको यिनीहरूको लाभांशको दर निश्चित गरिएको हुन्छ हामी यति लाभांश दिन्छौँ भनेर निश्चितै गरिएको हुन्छ। यो डिबेन्चरहरूको जस्तै यिनीहरूको पनि निश्चित गरिएको हुन्छ तर साधारण शेयरमा दिने लाभांश दर निश्चित हुँदैन है। यहाँ चाहिँ लाभांश दरहरू बोनसहरू भन्छ नि बोनस यस्ताहरू यिनीहरूकोमा निश्चित हुँदैन तर संस्थापक शेयरहरूमा यो फिक्स हुन्छ है। अग्राधिकार शेयर परिवर्तनीय हुनसक्छ भनेको छ तर साधारण शेयर अपरिवर्तनीय हुनसक्छ। यो परिवर्तन हुनसक्छ अरे अग्राधिकार शेयर तर साधारण शेयर परिवर्तन हुन सक्दैन। त्यसै गरी अर्को नि यो सर्ट नोट्समा आउनु सक्छ यो यिनीहरू आउँछ है इनिसियल अफर अफ सेयर आइपिओ यिनीहरूले आइपिओ त भर्नुभयो होला होइन कतिपयहरूले होइन आइपिओ भर्न पाइन्छ दस किता मिनिमम दस कितादेखि माथि हामीले जति पनि भर्न सक्छौँ
यो आईपीओ अब हेरौ इनिशियल अफर अफ शेयर अर्थात आईपीओ भने के रहेछ पब्लिक कम्पनीले पूँजी संकलनको लागि सर्व फिर मैं यहाँ पढ़ पब्लिक कंपनी ले पूंजी संकलन को लागी प्रथम पटक निष्कासन गरेको शेयरलाई आईपीओ भनिन्छ यहाँ प्रश्न लेखेको छ पब्लिक कंपनी ले पूंजी संकलन का लागी प्रथम पटक निष्कासन गरेको शेयरलाई आईपीओ भनिन्छ भने चाहिँ यो पब्लिक कंपनीहरु चाहिँ यो धितो पत्रमा लिस्टेड भइसकेपछि इनाले प्रथम पटक शेयर निष्कासन गरेकोलाई चाहिँ आईपीओ भनिन्छ है अनि आईपीओ निष्कासन भइसकेपछि मात्र हामीले सेकेन्डरी मार्केटमा जान पाउँछ अनि हामी त्यो कम्पनीको शेयरहरू किन्न सक्छौं है कुनै पनि कम्पनीको विकास र विस्तारको लागि पूँजीको आवश्यकता पर्दछ पूँजीको आवश्यक भएपछि कम्पनीको साधारण सभाले निर्णय गरी आईपीओ निष्कासन गर्ने काम गर्दछ भनेछ एक किता आईपीओ को रु 100 रुपैयाँ पर्छ एक किताको खरिद गर्न सकिन्छ कम्पनीलाई थप पूँजी आवश्यकता परेपछि साधारण सर्वसाधारणलाई कम्पनीको केही शेयर हिस्सा बिक्री गरेर पूँजी संकलन गर्न आईपीओ बिक्री गर्न कम्पनीहरूले विभिन्न मर्चेन्ट बैंकलाई बिक्री प्रबन्धक तोकेको हुन्छ कुनै पनि कम्पनीको आईपीओ निष्कासनको लागि दरखास्त लिने कार्य बिक्री खुल्ला भएको मितिबाट सामान्यतः न्यूनतम 4 दिन वा अधिकतम 15 दिनसम्म राखेको हुन्छ यी आईपीओ निष्कासनको लागि चाहिँ इनाले टाइम प्राय एक हप्ताको हामीले देखेउँछ यहाँ चाहिँ के छ 4 दिन देखि अधिकतम 15 दिन सम्म चाहिँ इनाले राखेको हुन्छ यति आज फर एग्जांपल शुक्रबार चाहिँ खुल्ला भयो भने आईपीओ त्यसको मिनिमम 4 दिन राख्नु पर्थ्यो हैन म्याक्सिमम 15 दिन सम्म इनाले राखे हुन्छ त्यो भित्र हामीले आईपीओ खरीद गरिसक्नु पर्छ किनभने कम्पनीलाई चाहिने आवेदन 4 दिन भित्रै परिसकेको हुन्छ कम्पनीलाई चाहिने आवेदन परेपछि बिक्री बन्द हुन्छ प्राथमिक बजारबाट आईपीओ खरीद गर्न डीमैट खाता अनिवार्य पर्दछ डीमैट खाता बैंक तथा वित्तीय संस्था र ब्रोकर कम्पनी कुनै पनि शाखामा गएर खोल्न सकिन्छ यो डीमैट यो आईपीओ किन्नको लागि आजले शेयर किन्न भन्नु भने आईपीओ किन्नको खरीद गर्न पनि हामीलाई डीमैट चाहिन्छ डीमैट यहाँले चाहिँ नेपालको विभिन्न 59 कतिवटा ब्रोकर हाउसहरू छन् ब्रोकर हाउसमा गएर पनि खोल्न सकिन्छ अर्थात् ब्याङ्कहरूबाट पनि हामीले डिमेट खाता खोल्न सकिन्छ त्यसरी अर्को क्वेशन रहेको छ शेयर एलोटमेन्ट भन्छ यो शेयरको बाँडफाँड है शेयरको बाँडफाँड भने के हो यो पनि सर्ट नोटमा आउँछ शेयरको बाँडफाँड भने के हो अब लागौँ कम्पनीले सर्वसाधारण शेयर जारी गरे पश्चात विधिपूर्वक प्राप्त निवेदनबाट प्रचलित नियम बमोजिम निजको माग अनुसार वा बढी निवेदन प्राप्त भएको अवस्थामा सोभन्दा कम शेयर वितरण गर्ने कार्यलाई नै शेयरको बाँडफाँड भनिन्छ भनेको छ फेरि यहाँलाई म एकचोटि पढेर सुनाउँछु कम्पनीले सर्वसाधारण शेयर जारी गरे पश्चात विधिपूर्वक प्राप्त निवेदनबाट प्रचलित नियम बमोजिम निजको माग अनुसार बढी अनुसार माग अनुसार वा बढी निवेदन प्राप्त भएको अवस्थामा सोभन्दा कम शेयर वितरण गर्ने कार्यलाई नै शेयरको बाँडफाँड भनिन्छ भनेर लेखेको छ यसरी बाँडफाँड नपरेको शेयरलाई वा आंशिक बाँडफाँड परि बाँकी रहेको रकम कम्पनीले निवेदन आवेदनकर्तालाई तत्काल फिर्ता गर्नुपर्दछ यदि तपाईँको चाहिँ यो शेयरको बाँडफाँड भइसकेपछि तपाईँको चाहिँ तपाईँले 200 किता माग गर्नुभएको थियो तर 100 किता मात्रै पऱ्यो भने बाँकी 100 किताको पैसा तपाईँले फिर्ता पाउनुहुन्छ है पब्लिक कम्पनीले शेयर खरिदका लागि सर्वसाधारण समक्ष दरखास्त आह्वान गरेकोमा शेयर बाँडफाँड गरी शेयर धनीलाई सूचना दिनुपर्छ यस्तो बाँडफाँड शेयर निष्कासन बन्द भएको मितिले बढीमा 3 महिनाभित्र गर्नुपर्दछ तर सार्वजनिक निष्कासन गरिएको शेयरको कम्तीमा 50% शेयर बिक्री हुन नसक्ने भएमा शेयर बाँडफाँड गर्ने भने निश्चित गरेको पाइन्छ यस स्थितिमा म्यादभित्र शेयरको बाँडफाँड हुन नसकेमा सो बेहोराकुलाई कम्पनीले म्याद नआएको 7 दिनभित्र आवेदन दिएमा कम्पनी रजिस्ट्रारको कार्यालयले शेयर बाँडफाँडका लागि म्याद थप गर्नुपर्छ यस्तो म्याद 3 महिनाभन्दा बढी हुन हुँदैन सो म्यादभित्र पनि शेयरको बाँडफाँड हुन नसकेमा त्यस्तो म्याद भुक्तान गरेको मितिदेखि शेयर खरिद बापत प्राप्त रकम वा तोकियो बमोजिमको वार्षिक 10% दरले ब्याज फिर्ता गर्नु पर्दछ भन्ने छ अर्को रहेको छ यो डिभेन्चर यो पनि इम्पोर्टेन्ट क्वेसन हो यो डिभेन्चर भने कि अब तपाईँहरू प्राय मान्छेहरूले चाहिँ अब शेयर र डिभेन्चरमा चाहिँ अलिक कन्फ्युज हुने गर्दछन् डिभेन्चर पनि हामीले धितो पत्रबाट मार्केटमै गएर किन्नुपर्छ तर डिभेन्चरमा चाहिँ अगाडि नै के तोकेको हुन्छ भन्दाखेरि म यति वर्षभित्र
तपाईको ऋण फिर्ता दिन्छु भने चाहिँ यो शेयरको जस्तो यो शेयर बढ्ने गर्दैन डिबेन्चरमा चाहिँ फिक्स तपाईलाई पैसा लगानी गर्ने हो त्यसमा चाहिँ उनीहरुले फिक्स 8% 10% ब्याज तोकिदिएको हुन्छ र यो डिबेन्चर चाहिँ हामीले कम्ती 6 महिना 8 महिना अथवा 2 वर्ष 4 वर्षमा फिर्ता गर्छौ भने त्यही डिबेन्चर खुल्दा नै उनीहरुले लेखेको हुन्छ र त्यही समय भित्र उनीहरुले चाहिँ त्यो ऋण फिर्ता गरिदिन्छ अब लेखौ डिबेन्चर भने के हो कुल ऋण पूँजीलाई सर्वसाधारणले खरीद गर्न सक्ने गरी ससाना इकाईमा विभाजन गरिएको अंश वा इकाईलाई ऋणपत्र अर्थात डिबेन्चर भनिन्छ अझै प्रष्ट रूपमा भन्नु पर्दा कम्पनीले ऋणको ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम ब्याज दर र भुक्तानीका विविध शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिदिएको लिखित पत्र नै ऋणपत्र हो है यो ऋणपत्र हेर्नु के लेखेको छ भन्दाखेरि यहाँ प्रष्ट रूपमा लेखेको छ कम्पनीले ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम ब्याज दर र भुक्तानी विधिका शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिएको लिखित पत्र नै ऋणपत्र हो यो डिबेन्चर हो भन्ने चाहिँ डिबेन्चरमा चाहिँ तपाईहरुले यो धितो पत्र तपाईले आईपीओ भन्नु भने त्यहाँ त्यही नै आएको हुन्छ त्यहाँ मास्ति नै त्यो डिबेन्चरहरू विभिन्न कम्पनीहरूले डिबेन्चर बैंकहरूले खुल्ला गरे हुन्छ त्यहाँ चाहिँ के हुन्छ त्यहाँ चाहिँ रकम पनि तोकिएको हुन्छ ब्याज दरहरू र भुक्तानी गर्ने विधिहरू सबै शर्तहरू उल्लेख गरेको हुन्छ है कति वर्षमा दिने कति ब्याज पर्सेंट दिने त्यो सबै चाहिँ डिबेन्चर खुल्ला गर्दाखेरि नै तोकिएको हुन्छ यो डिबेन्चरलाई चाहिँ कम रिस्क मानिन्छ रिस्क हुँदैन भन्दा पनि हुन्छ किनभने डिबेन्चरमा चाहिँ 8% यो बैंकमा राखेकै जस्तो तर यिनीहरूले बैंकमा राखेको हुँदा धेरै पर्सेन्टले ब्याज दिएको हुन्छ अनि त्यहाँ चाहिँ तोकिएको शर्तभित्र चाहिँ तपाईँको 8 वर्ष 2 वर्षमा फिर्ता दिन्छु भने पनि तपाईँ 2 वर्षमै तपाईँको पैसा फिर्ता दिन्छ तोकिएको दर र समयमा सामा र ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरेको धितो पत्रलाई डिबेन्चर भनिन्छ यहाँ चाहिँ तोकिएको दर र समयमा सामा र ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरेको धितो पत्रलाई डिबेन्चर भनिन्छ भनेको छ त्यो तोकेकै समयमा तपाईँको यो पैसा चाहिँ फिर्ता हुन्छ तर त्यहाँ सामा ब्याज सबै जोडेर तपाईँले फिर्ता दिएको हुन्छ है यसको अङ्कित मूल्य यो यसको अङ्कित मूल्य प्राय 1000 तोकेको हुन्छ डिबेन्चरको न्यून एमआरपी चाहिँ 1000 भन्दा तल चाहिँ राख्न पाउनुहुन्न तपाईले मिनिमम यसको चाहिँ डिबेन्चर राख्दाखेरि 1000 तोकिदिएको हुन्छ यो मैले यसको अंकित मूल्य 1000 हुन्छ लगानीकर्ताको शर्त अनुसार तोकिएको दरमा ब्याज प्राप्त गर्दछ कम्पनीले साधारण शेयर र अग्राधिकार शेयरलाई लाभांश बाँड्नु अघि नै ऋणपत्रको लगानीकर्तालाई ब्याज भुक्तानी गर्नुपर्दछ सम्बन्धित संस्था नोक्सानीमा गए पनि लगानीकर्ताले प्राप्त गर्ने ब्याजमा कुनै बाधा पर्दैन भनेको छैन यहाँ यदि कम्पनी घाटामै गयो भने पनि तपाईँ तोकेको उनीहरूले शर्तमा ऋण त्यो फिर्ता दिन्छ है डिबेन्चरले त्यो फिर्ता असर पर्दैन भने लेखेको छ त्यसै गरी अर्को म क्वेसन यो इम्पोर्टेन्ट रहेको छ बोनस सेयर भन्ने के हो है बोनस सेयर तपाईँको कम्पनी फाइदा गयो भने चाहिँ तपाईँहरूलाई प्राय बोनसहरू दिइराखेको हुन्छ ब्याङ्कहरूले प्रत्येक वर्ष बोनसहरू दिइराखेको हुन्छ बोनस भनेको तपाईँ यदि तपाईँको सेयर होल्डरहरूले पाउँछ साधारण सेयर होल्डरहरूले चाहिँ यदि कम्पनी फाइदामा गयो भने चाहिँ उनीहरूको मुनाफाबाट चाहिँ 30% भनेर बोनस दिन्छ जस्तै यो वर्ष हेर्नुभयो भने 2078-79 चाहिँ नबिल ब्याङ्कले सबभन्दा धेरै बोनस दिएको छ करिब 37% चाहिँ बोनस दिएको छ नबिल ब्याङ्कले अरू ब्याङ्कहरू छन् जस्तै तपाईँहरूले चाहिँ यो प्रभु ब्याङ्कले कति 12% बोनस दिएको छ यस्तरी बोनसहरू दिन्छ यदि कम्पनी फाइदा भएको कन्डिसनमा चाहिँ यो तपाईँको सेयरमा चाहिँ बोनस दिन्छ यो बोनस चाहिँ तपाईँको सेयरमै थप भएर आउँछ जस्तै नबिल ब्याङ्कको तपाईँको 100 किता छ भने 37% भने थप तपाईँलाई 37 किता चाहिँ सेयर बढेर आउँछ 100 किता सेयर किन्नु भएको छ भने अब बोनस 37% दिएको खण्डमा चाहिँ तपाईँको 100 37 किता चाहिँ सेयर बढेर आउँछ यसरी तपाईँको डिम्याटमा बढेर आउँछ अब हेरौँ बोनस सेयर भने के हो कम्पनीको विद्यमान सेयर धनीलाई बिना कुनै मूल्य वितरण गरिने सेयरलाई बोनस सेयर भनिन्छ है यो बिना यो बोनस सेयर चाहिँ तपाईँको बढेर आउने त्यो तिर्नु पर्दैन है यस्तो सेयर कम्पनीको मुनाफा वा बाँड्न योग्य मुनाफाको रकमबाट बाँडिने गरिन्छ बोनस सेयर सामान्यतया सेयर धनीले लिएको सेयर सङ्ख्याको आधारमा वितरण गरिन्छ भनेछ है
bonus share le company ko jari share ko sangkhya lai badhaune bhaye tapani company ko mulya ma asar bhane pardaina bonus share jari garda company ko munafa ma jageda ko rakam lai puji ma parinat garnu pardacha नेपाल को कंपनी एन 2063 अनुसार बोनस शेयर लाई कंपनी को मुनाफा बाट भएको बचत वा जगेडा कोषलाई पूँजीकरण गरी शेयर धनीलाई अतिरिक्त शेयर को रूपमा जारी गरिएको शेयर समझिनु पर्छ सो शब्दले बचत वा जगेडा कोषलाई पूँजीकरण गरी शेयर को चुक्ता रकम वृद्धि गरेको अवस्था समेतलाई जनाउँछ भनी परिभाषित गरिएको छ है अब अर्को रहेको छ डिफरेंस बिटवीन राइट शेयर एन्ड बोनस शेयर है राइट शेयर भने के हो र बोनस शेयर भने के हो त्यो बाजु फरक छुट्याउनुस् लेखेको छ राइट शेयर लाई हकप्रत शेयर भनिन्छ बोनस शेयर लाई बोनस चाहिँ भनिन्छ हैन अब राइट शेयर र बोनस शेयर भने के हो अब त्यो तर्फ लाग्नु है विद्यमान राइट शेयर मा हेरौं विद्यमान शेयर धनीहरुको खरीद गर्ने पहिलो हक हुने गरी उनीहरुलाई समानुपातिक रूपमा शेयर बिक्री गर्न जारी गरिने थप शेयरलाई हकप्रत शेयर भनिन्छ भनेको छ यो राइट शेयर चाहिँ विशेष गरी तपाईले चाहिँ यो कम्पनीहरुले राइट शेयर खुल्ला गर्छ यो चाहिँ आईपीओ खुलिसकेपछि चाहिँ 2-3 वर्ष 3-4 वर्ष 500 त्यस्तै वर्ष उनीहरुले राइट शेयर दिने हुन्छ राइट शेयर चाहिँ हामीले किन्नु पर्ने हुन्छ राइट शेयर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो साधारण शेयर किन्नेहरुले मात्रै यो राइट शेयर पाउँछन् यो चाहिँ समानुपातिक तौरमा चाहिँ बिक्री गरिन्छ भनेको यदि तपाईको चाहिँ त्यहाँ राइट शेयर कति रेशियोमा दिने अनुपातमा दिने हो भनेर खुल्ला गरे जस्तै सामान्यतया तपाईको साधारण शेयर 100 किता छ भने राइट शेयर पनि तपाईले 100 किता नै पाउनुहुन्छ 1:1 मा दिइरहेकै हुन्छ है यो राइट शेयर हामीले खरीद गर्नुपर्ने हुन्छ तर 100 रुपैयाँ यसको अंकित मूल्य 100 रुपैयाँ हुन्छ अनि राइट शेयर फेरि म पढेछु विद्यमान शेयर धनीहरुले विद्यमान शेयर धनीहरुको खरीद गर्न पहिलो हक हुने गरी उनीहरुलाई समानुपातिक रूपमा शेयर बिक्री गर्न जारी गरिने थप शेयरलाई हकप्रत शेयर भनिन्छ यो चाहिँ पहिलो प्राथमिकता चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ साधारण शेयर हुनेहरुलाई नै हुन्छ है जस्तै तपाईको साधारण शेयर जस्तै एउटा कुनै हाइड्रोको तपाईको साधारण शेयर छ भने तपाईले चाहिँ त्यहाँ चाहिँ तपाईको पहिलो प्राथमिकता हुन्छ यदि अब साधारण शेयर वालाहरुले चाहिँ शेयर किनेर उनीहरुले चाहिँ फेरि थप शेयर बाँकी रह्यो भने मात्रै बाहिरमा फेरि बेच्नु पाउँछन् है बेच्छन् त्यसकारण पहिलो हक चाहिँ यो जसको अगाडि नै शेयर छ उनीहरुले मात्रै यो राइट शेयर किन्छन् उनीहरुलाई पहिलो प्राथमिकता हुन्छ यो चाहिँ किन्नु पर्ने हुन्छ त बोनस शेयर हेर्नु कम्पनीको बचत वा जगेडा कोषलाई पूँजीकरण गरी विद्यमान शेयर धनीहरुलाई लाभांशको रूपमा दिइने थप शेयरलाई बोनस शेयर भनिन्छ तर यो बोनस शेयर भनेको चाहिँ थप शेयर हो यो चाहिँ कम्पनी फाइदा भएको खण्डमा चाहिँ उनीहरुलाई बोनस दिएको हुन्छ थप शेयर हो यो किन्नु पर्दैन राइट शेयरमा के छ साधारण शेयर जस्तै बजार मूल्यमा यसको कारोबार हुन सक्छ है राइट शेयर प्राय जस्तै त्यही बजार मूल्य हो यो यसको एमआरपी प्राय 100 रुपैयाँ नै हुन्छ राइट शेयरको त्यस्तो लेखेको छ साधारण शेयर जस्तै बजार मूल्यमा यसको कारोबार हुन सक्छ भनेको मतलब यो अरु शेयर जस्तै तपाईको प्राय चाहिँ यो आईपीओ किनेर चाहिँ 100 रुपैयाँमै किन्न पाइन्छ अनि बोनस शेयर के छ बोनस शेयरको लागि शेयर धनीले पैसा दिनु पर्दैन भनेको छ यो पैसा दिनु पर्दैन किनकि कम्पनी फाइदा हुँदा पाउने हो अनि हकप्रत शेयरका लागि शेयर धनीले पैसा तिर्नु पर्छ भन्ने चाहिँ यहाँ पैसा तिर्नु पर्ने हुन्छ बोनस शेयर प्राप्त गर्नेले सरकारलाई कर तिर्नु पर्छ सरकारलाई कर चाहिँ तिर्नु पर्छ है बोनस शेयर आएको त्यही कर काटिएरै आउँछ तपाईको अनि हकप्रत भनेको राइट शेयर भने के हकप्रत भनेको कम्पनीले आफ्नो पूँजी बढाउन लगानीकर्तासँग थप पैसा माग्ने हो भन्ने छ भने बोनस भनेको कम्पनीले कमाएको नाफाबाट आफ्नो शेयर धनीलाई सित्तैमा वितरण गर्ने हो भन्ने छ अनि राइट शेयर भनेको कम्पनीको लागि अतिरिक्त कोष जम्मा गर्ने उद्देश्यले जारी गरिन्छ यो अतिरिक्त भनेपछि बोनस शेयर जारी गर्ने उद्देश्य शेयर मूल्यलाई कम गर्न र सस्तो बनाउनका लागि हो भनिन्छ है यदि बोनस शेयर जारी गरिसकेपछि चाहिँ तब शेयरको दाम घटेर आउँछ त्यसरी अर्को क्वेशन रहेको छ स्विट्स एन्ड प्रोसिडिङ बाइ एन्ड अगेन्स्ट कम्पनी एन्ड कर्पोरेसन भन्ने छ अर्थात् कम्पनीको मुद्दा मामिला कारबाही सम्बन्धी व्यवस्था है कम्पनी एन्डमा चाहिँ यो कम्पनीले मुद्दा मामिला सबै गर्न सक्छ भने हामीले अगाडि नै पढेको छौँ किनभने कम्पनी लिगल पर्सन हो लिगल पर्सन भइसकेको कारणले उसलाई कानुनले नै उसलाई चाहिँ
मुद्दा मामिला गर्न सक्ने व्यवस्था गरिदिएको छ अब हेरौ कम्पनी ऐनमा चाहिँ कम्पनीको मुद्दा मामिला सम्बन्ध के व्यवस्था गरेको रहेछ त्यो लेख्नुस् भने 20 मार्क्स आउँछ यो लागौ यसको आन्सर तर्फ कम्पनीले चाहिँ मुद्दा मामिला कसरी गर्न सक्छ यो सम्बन्धी के व्यवस्था गरेको छ भन्ने क्वेशन आउन सक्छ यसको आन्सर तर्फ लागौ कम्पनी प्राकृतिक मानिस भए पनि प्राकृतिक मानिसले सरह सम्पत्ति आर्जन गर्न सक्ने फेरि पढ्छु कम्पनी प्राकृतिक मानिस नभए पनि प्राकृतिक मानिसले सरह सम्पत्ति आर्जन गर्न सक्ने भोग गर्ने मुद्दा गर्ने आदि जस्ता हैसियत यसलाई कानूनले प्रदान भएकोले यसलाई कानूनी व्यक्ति भनिन्छ भनेको छ है कम्पनी एन 2067 को दफा 7 मा हेर्नु या कम्पनी एन 2063 को दफा 7 मा हेर्नु भने यहाँ लेखेछ हेर्नु के लेखेछ कम्पनी एन 2063 को दफा 7 अन्तर्गत यस एन बमोजिम स्थापित कम्पनी अविच्छिन्न उत्तराधिकारी वाला एक स्वशासित संगठित संस्था हुनेछ कम्पनीले यस एनको अधीनमा रही व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न राख्न बेच्न र अन्य किसिमले व्यवस्था गरेको छ कम्पनीले आफ्नो नामबाट नालिस उजुर र कम्पनी उपर पनि सोही नामबाट नालिस उजुर र कम्पनी उपर पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ कम्पनीले व्यक्ति सरह करार गर्न र करार बमोजिम अधिकार प्रयोग गर्न तथा दायित्व निर्वाह गर्न सक्ने छ लेखेको छ हेर्नु त मुद्दा मामिला सम्बन्धमा हेर्नु यो त एकदम इम्पोर्टेन्ट छ मुद्दा मामिला कारबाहीको सम्बन्धमा कम्पनी एन 2063 को दफा 159 देखि 63 सम्म व्यवस्था गरेको छ यो तपाईले कम्पनी एन 2063 को दफा 159 देखि 163 सम्म चाहिँ हेर्नु भयो भने त्यहाँ मुद्दा मामिलामा सम्बन्धी चाहिँ व्यवस्था गरेको छ अब 159 मा के लेखेको छ मुद्दा सम्बन्धी उजुरी र कारबाही भनेको छ यो 159 मा के लेखेको छ भन्दाखेरि हेर्नुस् त यस एन अन्तर्गत कुनै काम कुराको सम्बन्धमा कार्यालय कम्पनीका संचालक पदाधिकारी शेयरधनी वा सदस्य वा साहु वा सरोकार वाला अन्य कुनै व्यक्तिको उजुरीबाट मात्र मुद्दा दायर हुन र कारबाही चल्न सक्ने छ भने लेखेको छ त्यसैले अर्को दुई नम्बर लेखेको छ यस एन बमोजिम कार्यालयले नै कारबाही गर्ने भनी स्पष्ट किटानी भएकोमा बाहेक यस एन बमोजिम सजाय हुने कसुर सम्बन्धी मुद्दा र यस एनका विभिन्न दफाहरूमा अदालतमा उजुरी वा निवेदन दिन सकिने भनी उल्लेख भएको विषय र बीको क्षतिपूर्ति भराउने लगायतको विषयमा कारबाही र तथा किनारा गर्ने अधिकार अदालतलाई हुनेछ अदालतले यस एन बमोजिम मुद्दाको कारबाही र किनारा गर्दा संक्षिप्त कार्यविधि एन 2028 को कार्यविधि अपनाउनु पर्नेछ भन्ने लेखेको छ उपधारा 2 अन्तर्गत कार्यालय वा अदालतले गरेको निर्णय वा दिएको आदेश उपर 35 दिनभित्र नेपाल सरकारद्वारा सर्वोच्च अदालतको सहमति लिई तोकिएको अदालतमा पुनरावेदन दिन लाग्नेछ भन्ने लेखेको छ त्यसरी 5 नम्बरमा उपधारा 2 मा जुनसुकै कुरो लेखिए भए तापनि यस एन बमोजिम मुद्दा मामिला तथा अन्य काम कारबाही गर्न नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अदालतले नतोकेसम्म दफा 169 बमोजिम गठित कम्पनी बोर्डले यस एन अन्तर्गत सम्बन्धित अदालतको क्षेत्राधिकार ग्रहण गर्नेछ भन्ने लेखेको छ त्यसैले त 160 दफा 160 मा के लेखेको छ 50,000 रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने सम्बन्धी व्यवस्था गरेको छ दफा 160 मा दफा 161 मा 50,000 रुपैयाँसम्म जरिवाना हुने सम्बन्धी व्यवस्था गरेको छ त्यसैले दफा 162 मा 20,000 रुपैयाँसम्म जरिवाना हुने दफा 163 मा नोक्सानी बिगो भराउने सम्बन्धी व्यवस्था गरेको छ के लेखेको छ भन्दाखेरि हेर्नु कुनै कम्पनी सञ्चालक पदाधिकारी वा कुनै व्यक्तिले यस एनमा लेखिए बमोजिम कुनै सजाय हुने कसुर गरी वा यस एन वा प्रबन्ध पत्र वा नियमावली वा सर्वसम्मत सम्झौता गरिएको कुनै व्यवस्थाको उल्लङ्घन गरी कम्पनी वा शेयर धनी वा समूह वा अरू कुनै व्यक्तिलाई कुनै हानि नोक्सानी पुर्याएमा मर्का गर्ने कम्पनी शेयर धनी साहु वा कुनै व्यक्तिले नोक्सानीको बिगो भराई लिन पाउनेछ यस्तो नोक्सानीको बिगो निजले आफ्नो घर घरानाबाट बेहोर्नु पर्नेछ भन्ने लेखेको छ त्यसै गरी अब यो 2073 मा सोधेको क्वेशन टियुमा क्वेशन रहेको छ
What is the requirement of quorum for public and private company? लेखेको छ है quorum भने गणपूरक संख्या हो हैन यो private company र public company मा चाहिँ गणपूरक संख्या कति चाहिन्छ भने क्वेशन भएको गणपूरक संख्या चाहिँ पुग्नु पर्छ सभाहरु साधारण सभाहरु बैठकहरु बस्दाखेरि गणपूरक संख्या पुग्नु पर्छ कुनै पनि हामीले डिसिजन लिन लिदाखेरि चाहिँ हैन डिसिजन निर्णय गर्दाखेरि चाहिँ गणपूरक संख्या पुग्नु पर्छ यदि गणपूरक संख्या पुगेको नपुगेको खण्डमा चाहिँ त्यो डिसिजनहरु मान्य हुँदैन है त्यसकारण अब यो गणपूरक संख्या अथवा कोरम भने के हो हैन अनि यो प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा चाहिँ यो कोरम पुग्न कति संख्यामा कति संख्याले चाहिँ कोरम पुग्छ त्यो सम्बन्धी के व्यवस्था गरेको छ भने यो हामीले लेख्नु पर्ने है अब हेरौं कोरम भने के रहेछ कुनै पनि संघ संस्था आदिको बैठक बस्न र प्रस्ताव वा बुदाहरू पारित गर्न आवश्यक पर्ने नियम विधानमा तोकी अनुरूप सदस्य संख्या वा गणपूरक संख्यालाई नै कोरम भनिन्छ भने चाहिँ कुनै पनि बैठकहरू बस्न त हामीलाई कोरम चाहिन्छ नि त है अब 100 जना छ भने सदस्य र 30 जना अनि उपस्थित हुनै पर्ने भने त्यो नियमावलीमै लेखेको हुन्छ त्यति चाहिँ उपस्थित हुनु पर्यो है त्यति उपस्थित भएन भने चाहिँ बैठकहरू बस्दैन पारित हुँदैन है बोर्डका बहुमत सदस्यहरूले कोरम गठन गर्नेछ भने छ कोरम भनेको कुनै पनि बैठकमा उपस्थिति भएकाहरूको बहुमतको सकारात्मक मतलाई कानून नीति वा नियमले तोकेको कार्यबाहेक कार्यको लागि पर्याप्त मानिन्छ भनेको छ यहाँ लेखेको छ इंग्लिशमा अ कोरम इज अ मिनिमम नम्बर अफ मेम्बर हु मस्ट बी प्रेजेन्टेड फर एनी डिसिजन अफ मिटिङ बी बाइन्डिङ अर भ्यालिड भनेको लेखेको छ कोरम यहाँहरूले बुझिहाल्नु भयो होला कुनै पनि बैठक बस्नु बस्दाखेरि मिनिमम न्यूनतम संख्या उपस्थित हुनुपर्ने व्यवस्थालाई चाहिँ कोरम भनिन्छ त्यसरी कम्पनी एन 2063 को दफा 73 चाहिँ गणपूरक संख्या सम्बन्धी व्यवस्था कस्तो व्यवस्था गरेको थियो नि त यदि कम्पनी एन 2063 को दफा 73 चाहिँ गणपूरक संख्या सम्बन्धी व्यवस्था गरेको छ यहाँले हेर्न सक्नुहुनेछ कम्पनी एन को दफा 73 मा पहिलो के लेखेको छ हेर्नु त प्राइभेट कम्पनीको साधारण सभाको गणपूरक संख्या त्यस्तो कम्पनीको नियमावलीमा लेखिए बमोजिम हुनेछ है प्राइभेट कम्पनीको हकमा चाहिँ प्राइभेट कम्पनीको नियमावलीमा के लेखेको छ त्यो हुनु पर्यो है त्यो प्राइभेट कम्पनीको हकमा नियमले लेखेको जति उपस्थित हुनु पर्यो त्यसरी अब पब्लिक कम्पनीमा के रहेछ कम्पनीको नियमावलीमा गणपूरक संख्याको लागि बढी संख्या तोकिएकोमा बाहेक पब्लिक कम्पनीको बाँडफाँड भएको कुल सेयर संख्याको 50% भन्दा बढी सेयरको सेयर होल्डरहरूको प्रतिनिधित्व हुने गरी कुल सेयर धनी मध्ये कम्तीमा 3 सेयर धनीहरू स्वयं वा आफ्नो प्रतिनिधि मार्फत उपस्थित नभई सभाको काम कारवाही हुने छैन भनेको लेखेको छ तर यहाँ अब हेर्नु त फेरि म यहाँ लेख्छु पब्लिक कम्पनीको के रहेछ कम्पनीको नियमावलीमा गणपूरक संख्याको लागि बढी संख्या तोकिएको बाहेक पब्लिक कम्पनीको बाँडफाँड भएको कुल सेयर संख्याको 50% भन्दा बढी सेयरको प्रतिनिधित्व हुने गरी कुल सेयर धनी मध्ये कम्तीमा 3 सेयर धनीहरू स्वयं वा आफ्नो प्रतिनिधि मार्फत उपस्थित नभई सभामा काम कारवाही हुने छैन भनेर लेखेको छ त्यसै गरी उपदफा हेर्नु त 3 उपदफा 2 बमोजिमका गणपूरक संख्या पूरा नभएको कारणले सभा हुन नसकी कम्तीमा 7 सूचना दिई अर्को पटक सभा बोलाउँदा कम्पनीको बाँडफाँड भएको कुल सेयर संख्याको 50% सेयरको प्रतिनिधित्व हुने गरी कम्तीमा 3 सेयर धनीहरू स्वयं वा प्रतिनिधि मार्फत उपस्थिति भएमा सभा गर्न बाधा पर्ने छैन लेखेको छ त्यसै गरी 4 यस दफामा अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि दफा 3 को उपदफा 2 रहेको प्रतिबन्धात्मक वाक्यांश उल्लेख भए बमोजिम संस्थापना भएको दफा 173 को उपदफा 1 बमोजिम संस्थापना भएको कम्पनीको लागि उपदफा 2 वा 3 लेखिए बमोजिम 3 सेयर धनी उपस्थित हुन अनिवार्य हुने छैन लेखेको छ त्यसै गरी अर्को लिक्विडेसन विन्डिङ अफ अर्थात् कम्पनी विघटन भने के हो यो पनि सर्ट नोट्समा आइराखेको हुन्छ अब लागौँ कम्पनी विघटन भने के रहेछ कानुनी रूपमा कुनै पनि कम्पनीको अन्त्य गर्नुलाई विघटन भनिन्छ लेखेको छ
कम्पनी कानूनी रूपमा स्थापना भएकोले विघटन पनि कानूनी रूपमै गर्नुपर्छ है कम्पनीहरु त्यतिकै विघटन गर्न पाइदैन है कानूनी रूपमै गर्नुपर्छ कानूनी रूपमा कम्पनीको जन्म कानूनी प्रक्रिया पूरा गरी कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सुरु हुन्छ भने अन्य पनि अन्त्य पनि कम्पनी रजिस्ट्रारको कार्यालयबाट कम्पनी दर्ता किताबमा कम्पनीको नाम खारेज गरेपछि मात्र हुन्छ कम्पनी कानून कम्पनी कानून व्यवस्था भएकोले कानूनले तोकेको शर्त अवस्था वा प्रक्रिया पूरा गरेर मात्र कम्पनीको संस्थागत जीवन वा कानूनी व्यक्तित्व समाप्ति वा अन्त्य गर्न सकिन्छ यसरी नै कम्पनीको विघटन गर्न अवलम्बन गर्नुपर्ने कार्यविधिलाई कम्पनी विघटन भनिन्छ ठिकै छ कम्पनी ऐन 2063 ले कम्पनीको स्वैच्छिक खारेजी र दर्ता खारेजी सम्बन्धमा व्याख्या गरेको छ कम्पनी ऐन 2063 को दफा 126(2) को व्यवस्था अनुसार कम्पनीले स्वेच्छाले खारेज हुन चाहे पुर्याउनु पर्ने प्रक्रियाको व्यवस्था गरेको छ जसको कार्यान्वयनको लागि कम्पनीको साधारण सभा वा विशेष साधारण सभाको आह्वान गरी कम्पनी खारेजी गर्ने सम्बन्धमा विशेष प्रस्ताव पारित गर्नुपर्दछ र प्रबन्ध पत्र र नियमावली र सर्वसम्मत सम्झौता भएको खारेजी सम्बन्धी व्यवस्था समेतलाई ध्यान दिँदै कम्पनी खारेज वा विघटन गर्न सकिने भनेछ अब हेर्नु त कम्पनी ऐन 2063 को दफा 136 अनुसार देहायको अवस्थामा कार्यालय कम्पनी खारेज कम्पनीको दर्ता खारेज गर्न सकिन्छ है कम्पनीको खारेज गर्न के व्यवस्था हेर्नु त पहिलो रहेको छ कम्पनी संस्थापकले कम्पनीको कारोबार सुरु गर्न नसकेको कारण देखाई कम्पनीको दर्ता खारेज गरी पाउन तोकिएको दस्तुर सहित निवेदन दिएमा भनेको छ यदि निवेदन दिएमा खारेज हुन्छ लगातार 3 आर्थिक वर्षसम्म दफा 80 बमोजिम विवरण पेश नगरेमा वा दफा 81 बमोजिम जरिवाना नतिरेमा पनि यो कम्पनी खारेज हुन्छ कम्पनी प्रकाशनको सिलसिलामा सरी कम्पनी प्रशासनको सिलसिलामा प्राप्त सुबुतको आधारमा कम्पनीले आफ्नो कारोबार सञ्चालन गरेको छैन वा कम्पनी सञ्चालनमा छैन भनी कार्यालयलाई विश्वास हुन सक्ने मानसिक आधार भएमा त्यसैगरी अर्को रहेको छ उपदफा 2(1) बमोजिम कुनै कम्पनीको दर्ता खारेज गर्नुपर्ने भएमा सोको कारण खुलाई दर्ता खारेज गर्नु अघि कार्यालयले सम्बन्धित कम्पनीलाई सूचना दिनु पर्नेछ भन्ने छ त्यसै अब तल हेर्दै जाउँ मैले बात गरेँ मैले इम्पोर्टेन्ट क्वेशनहरु लङ क्वेशनहरु मात्र यहाँ मैले प्रस्तुत गर्दै छु अर्को क्वेशन रहेको छ व्हाट प्रोभिजन आर देयर इन कम्पनी एक्ट 2063 रिलेटिङ द बोर्ड अफ डाइरेक्टर एक्सप्लेन द क्वालिफिकेशन अफ बोर्ड अफ डाइरेक्टर्स टु बी अपोइन्टेड भन्ने चाहिँ व्हाट आर द प्रोभिजन म पढेर यहाँलाई सुनाउँछु व्हाट आर द प्रोभिजन व्हाट प्रोभिजन्स आर देयर इन कम्पनी एक्ट 2063 रिलेटिङ बोर्ड अफ डाइरेक्टर भनेको छ है हैन अब कम्पनी ऐन 2063 मा चाहिँ सञ्चालक समितिको बारे के व्यवस्था गरेको छ है अनि सञ्चालक समितिको अध्यक्ष हैन डाइरेक्टर हुनको लागि चाहिँ कस्तो क्वालिफिकेशन योग्यता चाहिन्छ भन्ने क्वेशन रहेको छ यो लङ क्वेशन हो अब पहिला सञ्चालक समिति भने के हो त्योतर्फ लागौँ सञ्चालक समिति भन्नाले कम्पनी नियन्त्रण गर्ने सर्वोच्च कार्यकारिणी अधिकारी हुन् जसले संयुक्त रूपमा संस्था वा कम्पनीको सम्पूर्ण कार्यहरूको पुनरावलोकन गर्ने सञ्चालकहरूको समूहलाई जनाउँदछ भनेको छ कम्पनी सञ्चालकहरू कम्पनी कानुन बमोजिम निर्वाचित हुन्छ नेपालको कम्पनी ऐन 2063 को दफा 2(य) अनुसार सञ्चालक समिति भन्नाले सञ्चालक कम्पनीको सञ्चालक समिति बोर्ड अफ डाइरेक्टर्स सम्झनुपर्छ भन्ने प्रश्न उल्लेख गरिएको छ भनेको छ सञ्चालक समितिको गठन साधारण सभामा मतदान भई त्यसबाट चुनिएर आएका सदस्यहरूबाट हुन्छ साधारण सभा सेयर धनीहरूको सभा हो सञ्चालक समितिबाट आवश्यकता अनुसार अख्तियारी प्रदान गरी अधिकारीहरूको नियुक्त हुन्छ अख्तियारीको सीमाभित्र रही सञ्चालक समितिले काम कारवाही गर्ने गर्दछ कम्पनी ऐनले सञ्चालक समिति सम्बन्धी व्यवस्था गरेको छ जुन निम्न रहेको छ है सञ्चालक समिति भनेको चाहिँ अब कम्पनीको हेड नै भन्नु पर्दा भयो उनीहरूले चाहिँ विभिन्न नियमहरू यताहरू नियमहरूले बनाउने गर्दछन् यो सञ्चालक समितिहरूको चाहिँ तपाईँको साधारण सभाबाट यिनीहरूले भोट हुन्छ चुनाव नै हुन्छ होइन मतदान हुन्छ मतदानबाट जितेकाहरू चाहिँ सञ्चालक समितिमा बस्न सक्छन्
अब संचालक समिति सम्बन्धी चाहिँ के व्यवस्था गरेको रहेछ हेरौं त दफा अस सर 86 मा के छ प्राइवेट कम्पनीको संचालक नियुक्ति वा संख्या नियमावलीमा व्यवस्था गरे बमोजिम हुने है प्राइवेट कम्पनी खण्डमा दफा 86(2) मा पब्लिक कम्पनीको हकमा कम्तीमा 3 जना र बढीमा 11 जना हुनुपर्ने पब्लिक कम्पनीको हकमा चाहिँ संचालक समितिमा बस्नेहरु चाहिँ कम्तीमा 3 जना र बढीमा 11 जना हुनुपर्ने महिला शेयर धनी रहेको पब्लिक कम्पनीको संचालक समितिमा कम्तीमा 1 जना 1 जना महिला संचालक हुनुपर्ने है महिला भएको कन्डिसनमा त्यसैले 87 मा लेखेको छ कम्पनीको प्रथम वार्षिक साधारण सभा नभएसम्म संचालक हरुको नियुक्ति संस्थापकहरुद्वारा गरिन्छ वार्षिक साधारण सभा नियुक्ति गरिएको संचालकको पद कुनै बेउराले रिक्त भएमा सो रिक्त स्थानमा संचालक समितिले अर्को संचालक नियुक्ति गर्नेछ त्यसैले अर्को हेर्नु भने कुनै संगठित संस्थाले शेयर लिएको कम्पनीको हकमा कम्पनीको संचालकहरुको जम्मा संख्या र सो संस्थाले ग्रहण गरेको शेयर संख्याको अनुपात हुन आउने संचालक र त्यस्तो संचालक कुनै बेहोराले समितिले बैठकमा भाग लिन नसक्ने अवस्था उत्पन्न भएको अवस्थामा त्यस्तो प्रत्येक संचालकको सट्टामा समितिको बैठकमा उपस्थित हुन र मतदान गर्न वैकल्पिक संचालक समितिले त्यस्तो संस्थाले नियुक्त गर्न सक्नेछ यस एन अनुसार नियुक्त कुनै पनि संचालक कम्पनीको संचालक समितिको बैठकमा उपस्थित हुन नसक्ने भएमा त्यस्तो संचालकले सो कुराको जानकारी निजको वैकल्पिक संचालक तथा संचालक समितिले उपलब्ध गराउनु पर्नेछ त्यस्तो अवस्थामा वैकल्पिक संचालकले समितिको बैठकमा भाग लिन र मतदान गर्न पाउने छन् भनेको छ दफा 88 मा के लेखेको छ संचालकहरू संचालक हुनुको लागि निमित्त शेयर लिनुपर्ने कुनै कम्पनीको संचालक नियुक्त हुनको निमित्त सो कम्पनीको नियमावलीमा कुनै शेयर संख्या तोकिएको भए सो बमोजिम शेयर संचालक हुने व्यक्तिले लिनुपर्ने छ त्यसरी नतोकिएमा कम्तीमा 100 कि 10 शेयर लिनुपर्ने छ है दफा 95 मा हेर्नु भने के छ संचालक समितिका अधिकार र कर्तव्य के रहेछ अधिकार र कर्तव्य हेरौं यस एन र नियमावलीमा लेखिएका कुराहरू र साधारण सभाको निर्णयको अधीनमा रही कम्पनीको सम्पूर्ण कारोबारको व्यवस्थापन अधिकारीहरूको प्रयोग र कर्तव्यको पालना संचालकहरूले सामूहिक रूपमा संचालक समिति मार्फत गर्नेछ साधारण सभाको निर्णय बमोजिम बाहेक कुनै पनि पब्लिक कम्पनीको संचालकहरूले आफू बहाल रहेको कम्पनी मार्फत आफूले व्यक्तिगत लाभ हुने काम गर्नु हुँदैन तर प्राइभेट कम्पनीले प्रबन्ध पत्र नियमावली वा सर्वसम्मत सम्झौतामा उल्लेख भए बमोजिम कम्पनी मार्फत संचालकले लिन पाउने लाभको सम्बन्धमा मानसिक व्यवस्था गरेको हुन सक्छ 3 नम्बर यूएन कम्पनीको प्रबन्ध पत्र नियमावली वा प्राइभेट कम्पनीको हकमा सर्वसम्मत सम्झौता बमोजिम अन्य व्यवस्था भएकोमा बाहेक संचालक समितिले आफू मध्येका कुनै संचालक वा कम्पनीको कुनै कर्मचारीलाई एक्लै वा संयुक्त रूपमा कम्पनीको तर्फबाट कुनै पनि काम कारवाही गर्न लेखापढी गर्ने विनिमय अधिकार पत्र वा चेक आदिमा सही छाप गर्न समेत सबै वा केही अधिकार प्रत्यायोजन गरी आफ्नो प्रतिनिधि खडा गर्न सक्नेछ यसरी अधिकार प्रत्यायोजन गर्दा संचालक समितिको निर्णय अनुसार कम्तीमा 1 जना संचालक र कम्पनी सचिव भए निजले सो कुरा प्रमाणित गर्नु पर्नेछ भने 4 नम्बर हेर्नु कम्पनीको संचालक वा प्रतिनिधित्व हैसियतले काम गर्ने व्यक्तिले आफ्नो अधिकार क्षेत्र नाघी गरेको कुनै काम कारबाहीबाट कम्पनीलाई पुग्न गएको हानि नोक्सानी वा सो संचालक वा प्रतिनिधिबाट कम्पनीले असुलुपर गरी लिन सक्नेछ भने छ 5 नम्बर हेरौं संचालक वा उपदफा 3 बमोजिम प्रतिनिधिले आफ्नो व्यक्तिगत हितका लागि वा कम्पनीलाई हानि नोक्सानी गराउनको निमित्त कुनै कारोबार गर्न लागेको हो भने जानी जानी वा विश्वास गर्नुपर्ने कारण भएमा कुनै भएर पनि कसैले त्यस्तो संचालक वा प्रतिनिधिसँग कुनै कारोबार गरेको रहेछ भने त्यस्तो व्यक्तिले कम्पनी उप त्यस्तो कारोबारको सम्बन्ध कुनै दाबी गर्न पाउने छैन भने छ त्यसैले समग्र रूपमा अब हेर्नु समग्र रूपमा संचालक सम्बन्धी कम्पनी एन 2063 निम्न प्रावधान गरेको छ हेर्नु त के छ के प्रावधान अब यो सारांशमा एकदम लामो छ त्यसैले मैले सारांशमा लेखेको छु संचालक समिति र संचालकको संख्या सम्बन्धी व्यवस्था
सञ्चालकको नियुक्ति सम्बन्धी व्यवस्था, सञ्चालक हुनको लागि लिनुपर्ने शेयर सम्बन्धी व्यवस्था, सञ्चालकको पदमा नियुक्त हुन वा बहाल रहन नसक्ने अवस्था, सञ्चालकहरूको कार्यकाल सम्बन्धी व्यवस्था, सञ्चालकहरूको पारिश्रमिक भत्ता पुरस्कार इत्यादि सम्बन्धी व्यवस्था, सञ्चालकहरूले आफू सञ्चालकको पदमा बहाल रहेको जानकारी गराउनुपर्ने सम्बन्धी व्यवस्था, सञ्चालकको संलग्न रहेको कम्पनीसँगको कारोबार, सञ्चालकले शेयर बारेमा जानकारी लिनुपर्ने सञ्चालक समितिको अधिकार र कर्तव्य, प्रबन्ध पत्र नियमावलीमा नियुक्ति र कम्पनीको व्यवस्था सम्बन्धी व्यवस्था, सञ्चालक समितिको बैठक सम्बन्धी व्यवस्था, सञ्चालकको लागि जवाबदेही र दायित्व सम्बन्धी व्यवस्था। अब सञ्चालक हुनको लागि योग्यता क्वेसन आएको थियो, जुन लिएर सञ्चालकको योग्यता होइन के रहेछ त देहाएको कुनै पनि व्यक्ति सञ्चालकको पदमा नियुक्त हुन हुन सक्ने छैन भने कम्पनी एनको दफा 89(1)मा व्यवस्था गरिएको छ। हेर्नु त के हुनु नहुने रहेछ, पब्लिक कम्पनीको हकमा 21 वर्ष उमेर पुरा नपुगेको है, मगज बिग्रेको वा बाहुलाएको, दामा साही परी 5 वर्ष अवधि पुरा नभएको, भ्रष्टाचार वा नैतिक पतन देखिने अन्य कसुरमा सजाय पाएको तर प्राइभेट कम्पनी भए त्यस्तो सजाय भुक्तान भएको मितिले 3 वर्ष पुरा नभएको, कुनै प्रकारको चोरी ठगी कृत्य वा आफ्नो जिम्माको धनमाल अनाधिकृत तवरले मासेको वा दुरुपयोग गरेको अभियोगमा कसुर ठहरी सजाय भुक्तान भएको 3 वर्ष पुरा नभएको। अनि के छ अर्को, सम्बन्धित कम्पनीको व्यवसाय वा कुनै ठेक्कापाटा वा कारोबारमा कुनै प्रकारको निजी स्वार्थ भएको, समान उद्देश्य भएको अर्को कुनै कम्पनीको सञ्चालक आधारभूत शेयर धनी कर्मचारी लेखा परीक्षक सल्लाहकार पदमा बहाल रहेको वा त्यस्तो कम्पनीमा कुनै पनि प्रकारको निजी स्वार्थ भएको तर एउटा प्राइभेट कम्पनीको त्यस्तो व्यक्ति समान उद्देश्य भएकोले अर्को प्राइभेट कम्पनी सञ्चालक हुन सक्नेछ। सम्बन्धित कम्पनीलाई रकम बुझाउन बाँकी रहेको ठहर भएको अवस्थामा त्यस्तो शेयर धनी कुनै खास व्यवसाय सञ्चालन गर्ने कम्पनीको हकमा प्रचलित कानुनले कुनै योग्यता तोकेको भए त्यस्तो योग्यता नपुगेको वा कुनै अयोग्यता तोकेको रहेछ भने त्यस्तो अयोग्यता भएको लगातार तीन आर्थिक वर्षसम्म यस ऐन अनुसार कार्यालयमा पेश गर्नुपर्ने विवरण तथा प्रतिवेदनहरू पेश नगर्ने कुनै कम्पनीको सञ्चालक रहेको, अर्को कुनै सूचीकृत कम्पनीबाट बैठक भत्ता बैठक स्थल आउन जान बस्नको लागि लाग्ने वास्तविक खर्च बाहेक अन्य पारिश्रमिक वा कुनै सुविधा प्राप्त गर्न सञ्चालकहरूको पदमा बहाल रहेको। अब दुई नम्बर हेर्नु, देहाए कुनै पनि व्यक्ति स्वतन्त्र सञ्चालकको पदमा नियुक्त हुन सक्ने छैन, कस्तो अवस्थामा रहेछ, उपदफा 1 लेखिए बमोजिमको व्यक्ति सम्बन्धित कम्पनीको शेयर धनी, सम्बन्धित कम्पनीले कारोबार गर्ने विषयसँग सम्बन्धित विषयमा कम्तीमा स्नातकको उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा वा कम्पनीको व्यवस्थापन सम्बन्धी काममा कम्ती 10 वर्षको अनुभव प्राप्त वा वित्त व्यवस्थापन लेखा तथ्याङ्क वाणिज्य व्यापार प्रशासन वा कानुन विषयमा कम्तीमा स्नातकको उपाधि प्राप्त गरी सम्बन्धित क्षेत्रमा कम्ती 10 वर्षको अनुभव प्राप्त नगरेको होइन, अनि सम्बन्धित कम्पनीको पदाधिकारी लेखा परीक्षक कर्मचारी वा त्यस्तो कुनै पदमा अवकाश प्राप्त गरेको 3 वर्ष पुरा नगरेको, सम्बन्धित कम्पनीको पदाधिकारीको नजिकको नातेदार, सम्बन्धित कम्पनीको लेखा परीक्षक वा निजको साझेदार। 3 हेर्नु त, देहाएको अवस्थामा कुनै पनि व्यक्ति सञ्चालक पदमा बहाल रहने छैन भनिन्छ, यो सबै योग्यताहरू है, उपदफा 1-2 लेखिए बमोजिम सञ्चालकको पदमा नियुक्त हुन नसक्ने अवस्था भएमा साधारण सभाले सञ्चालकको पदबाट हटाउने प्रस्ताव पारित गरेमा सञ्चालकले आफ्नो पदबाट दिएको राजीनामा सञ्चालक समितिहरू स्वीकृत भएमा कम्पनीको काम कारवाहीमा बेइमानी वा बदनियत गरेको कुरा अदालतबाट ठहर भएमा यस एन बमोजिम सञ्चालकले गर्न नहुने भनी तोकिएको कुनै कार्य गरेको वा गर्नुपर्ने भनी तोकिएको कार्य नगरेको भनी अदालतमा ठहर भएमा प्रचलित कानुन बमोजिम बैङ्क वा वित्तीय संस्थाको ऋण नतिरी अधिकार प्राप्त निकायले कालो सूची राखी कालो सूचीको अवधि कायम रहेको भएमा कुनै व्यक्तिले सञ्चालकको पदमा नियुक्ति हुन वा बहाल रहन अयोग्य ठहर्याउनु अघि कम्पनीले निजलाई सो कुराको सूचना दिई सफाई पेश गर्ने मानसिक मौका दिनुपर्नेछ।